कसैले पनि गाली नगरिदिनु होला। मिडियामा अस्ति अब मेन्सन गर्नुभएछ पर्दी कमरेड ऊ परराष्ट्र मन्त्री अनि कमल श्रेष्ठ प्रदेश सभाको अनि चन्द्र भण्डारी उहाँलाई पनि मेन्सन गरिराख्नुभएको छ। धेरैले गाली गर्नुहुन्छ नेतालाई, हामीले नेतालाई गाली गर्दैनौँ, हामीले सुझाव सल्लाह दिने हो। दर्शकवृन्द नमस्कार, म महेन्द्र कौशल। आज म गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिका वडा नम्बर 3 राजा भन्ने स्थानमा आएको छु। मेरो फ्रेममा स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ, उहाँको एउटा तस्बिर पछिल्लो क्रममा भाइरल भएको थियो। अब बाटो जाने स्कुटीसम्म मोटरसाइकलसम्म जान सक्ने बाटो भएदेखि उहाँलाई बोकेर राख्न पर्ने पनि थिएन होइन। अब फोटो खिचिने पनि थिएन। खास मैले फोटो खिचेको कारण के हो भने प्यार भौगोलिकको कारणले गर्दा, हाम्रो स्थानीय सरकार यहीँ हुनुहुन्छ नि त, अब प्रदेश र केन्द्र त हामीलाई धाउन पर्दैन नि। दर्शकहरूले साइडमा देखिएको फोटो तपाईँहरूले सामाजिक सञ्जाल फेसबुकहरूमा न्युजहरू पढ्नु भएको थियो होला। आज हामीले तपाईँका लागि केही सहज होस् भनेर हामीले भिडियो बनाउँदैछौँ। बाटो सजिलो भएदेखि तिमीहरूले बोक्ने होइन, कति गाह्रो भयो होला तिमीलाई धौ भयो होला भन्नुहुन्थ्यो। अब यो यत्रो मिडियामा, अब यत्रो यो फेसबुक सञ्जालमा, अब विदेशी अमेरिका राजदूतावासलेसम्म अब मैले गरेको कामलाई उहाँले फलो गरेर फेसबुक सञ्जालमा हालिदिनु भएको छ होइन, उहाँहरूले राख्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर मैले यही मिडिया मार्फत भन्छु कि म भाइरल हुनको लागि होइन, म भाइरल हुनको लागि म मिडियामा यसरी मैले इन्टरभ्यू दिनुपर्छ भनेर पनि मैले कल्पना गरेको कुरा पनि होइन। दर्शकवृन्द, र त्यो फोटो धेरै भाइरल भएको थियो, हामीले त्यो फोटो कहाँको होला, कसले पोस्ट गरेको होला भन्दै भन्दै खोज्दै खोज्दै आज लीला थापाकै घरमा आएका छौँ। उहाँले त्यो फोटो पोस्ट गर्नुको कारण र त्यो फोटोभित्र रहस्य के छ भनेर बुझ्नको लागि हामी उहाँसँगै भेटेर धेरै भलाकुसारी गर्ने प्रयास गरेका छौँ। दर्शकवृन्द, कहाँदेखि हेर्दैनु छ जानकारी सहित मनमा लागेको जिज्ञासा कमेन्ट गरिदिनु होला। म ढिलै नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई। धन्यवाद, नमस्कार। तपाईँले नयाँ दर्शकको लागि परिचय खुलाइदिनुहोस्। नमस्कार, म लीला थापा, मेरो घर चाहिँ गुल्मी दरबार गाउँपालिका वडा नम्बर 3 पर्छ। वडा नम्बर 3 अनि यहाँ राजा भन्ने ठाउँमा छ मेरो घर, त्यही हो। अनि तपाईँको एउटा फोटो थियो जुन फोटो भाइरल भयो, विभिन्न कमेन्टहरू हामीले पायौँ र हामीले तपाईँलाई खोज्दै खोज्दै आयौँ, त्यो खास कहिले खिचिएको फोटो हो अनि कसतिर पोस्ट गर्नुभयो त्यसको बारेमा थोरै बताइदिनु। त्यो चाहिँ 14 हो, 14 अन्तिम खोप थियो, अनि त्यो अन्तिम खोपको लागि स्वास्थ्य संस्थामा अब उहाँलाई पुर्याउन पर्ने, अनि पुर्याउनको लागि पनि अब यता मान्छेहरू खोज्दा पनि त्यति अब घटना भएको गाउँमा छिमेकी बित्नु भएको कारणले गर्दा पनि उहाँ आमालाई फुपू दिदीलाई बोकेर वृद्धा बोकेर स्वास्थ्य संस्थामा पुर्याउन पर्ने जस्तो कुरा उहाँको छोरीले मसँग आएर कुरा गर्नुभयो, फुर्सी घिमिरे उहाँ दिदीले। अनि त्यही दिन मेरो मासिक मिटिङ पनि थियो स्वास्थ्य आमासम्मको, अनि त्यही मिटिङमा आएको बेला दिदीले खोप लगाउनु पर्ने, आज अन्तिम दिन रहेछ भन्नुभयो, कसरी लाने होला भन्नु। अनि अब यताउति मेरो सोचाइमा यताउति सुन्दाखेरि आज त्यहाँ भएछ सबैजना त उहाँ जानुभएको छ, अब स्ट्रेचरमा बोकेर ल्याउन पनि अब के छ कस्तो छ मलाई त त्यहाँ बाटोको त गतिविधि पहिले पनि थाहा थिएन। स्ट्रेचर नै गाडी जान्न अनि त मैले त अब स्ट्रेचर लिएर जानुपर्छ भन्ने सोच पनि भएन, अब जाम उहाँ गएर अब आमालाई कसरी ल्याउने भन्ने विकल्प सोचौँला नि त भनेर दिदी र म भएर घरमा गइयो। दिदीले यहीँबाट जो फोन गरेर हामी आउँदैछौँ तयारी भएर बस्नु भन्नुभयो, अनि त्यसपछि हामी जाँदाखेरि आमा यस्तै तयारी भएर खाटामा बस्नु थियो, अनि उहाँलाई त्यहाँबाट अब बोकेर त लानु पर्यो सरलाई मैले फोन गरेको, अब 2:30 अथवा 3 बजेसम्म जति छिटो ल्याउनुहोस् भन्नु हुन पनि त्यही दिन शुक्रबार थियो। अब अफिस टाइम पनि अब सद अब 4-5 बजेसम्म हुन्थ्यो भने त्यही दिन त छिटो हुने, अनि सरले छिटो लिएर आउनु भन्नुभयो। अनि त्यसपछि घरमा गयो, घरमा गएपछि यस्तै खाटमा बस्नुभएको थियो,
अनि बोकेर मलाई लान सक्छौ र बोकेर तिमीहरूले भन्नु त म हिँड्न सक्दिनँ बाटो यो सजिलो भएको भए पनि लोहोरो टेक्दै गएर त्यहाँ सन्पुगेपछि गाडी यहाँ चढेर जान्थ्यो होला अब बाटो पनि यस्तो छ अब कसरी जाने तिमीहरूले कसरी लान्छौ भन्नु उहाँ के अरे आमाको छोरी र म भएर गएको थियौँ दुई बहिनी भएर गएको थियौँ अनि त्यसपछि खोइ आउनुहोस् त मलाई यसरी बोक्छु सकियो भने पारि लिएर जाउँला भने अनि बोक्दाखेरि अब बोक्दाखेरि मैले बोक्न सक्छु भन्ने मलाई आत्मबल बढ्यो अनि त्यसपछि होइन सकिन्छ दिदी लैजाम आमालाई भन्यो अनि त्यसपछि मैले बोकेर लिएर आइसकेपछि मैले बाटा बिचा अब सरहरू भाग गइसक्नु नै हो अब पौनी दुई भइसक्यो अनि मैले सरलाई बाटोमा आउँदा आउँदै सरलाई फेरि फोन गरेँ सर हामी बाटोमा आउँदैछौँ के अरे हामीलाई एकछिन रोक्नुहोस् है सर हजुर त्यहीँ बस्नुहोस् है भने सरलाई हुन्छ आउनु लिएर आउनु भन्नु सरले त अब सरलाई त थाहा थिएन नि त बोकेर लिएर आउँदैछन् सरहरूलाई त अब कहाँबाट आउँदैछन् भन्ने कुरो त सरलाई थाहा हुने भएन नि त स्वास्थ्यको सरलाई जति सक्छ छिटो आउनु होला भन्नु हुन्छ सर हामी आउँदैछौँ भने अनि त्यसपछि यहाँ लिएर आइसक्यो बोकेर लिएर आइसकेपछि दिदीले पनि एक ठाउँ ल्याउनु थियो दिदी पनि बिरामी हुनुहुन्थ्यो उहाँले बोकेर त आफ्नो आमालाई त बोकेर नल्याउनु नसक्ने त होइन अब ल्याउनु त दिदी बिरामी भएको कारणले गर्दाखेरि अहिले दिदीलाई अलिक गाह्रो जस्तो मैले महसुस गरेँ त्यसपछि मैले जो बोकेर लान्छु दिदी भने अनि त्यसपछि मैले जो बोकेर यहाँ बाटोमा ले यहाँ यहीँसम्म घरमैसम्म मेरो घरमैसम्म लिएर आएँ अनि लिएर आइसकेपछि ठ्याक्क अब सर फेरि अफिसबाट छुट्टी भएर पनि आउनुभएको रहेछ अनि यहाँ फुपूलाई उहाँ लानु पर्यो हेल्पसमा लानु पर्यो खोप लाउनलाई हजुरले तिनी कपडा अहिले चेन्ज नगर्नुहोस् ड्रेस चेन्ज नगर्नु अनि आएर उयो गरौँला फेरि उता अफिस बन्द स्वास्थ्य चौकी बन्द भइसक्छ भने हुन्छ भन्नुभयो सरले त्यसपछि स्कुटी निकालेर उयो अनि स्कुटीमा राखेर रा, अनि म मैले फेरि भए पछाडि लोट्नु नै भन्न पर्यो अब बुढाबुढी मान्छे त्यसपछि मैले फेरि पछाडि बसेर उएर समाएर अनि स्वास्थ्य चौकीमा लगेर खोप लगाएर लिएर आइसकेपछि अब बाटो जाने स्कुटीसम्म मोटरसाइकलसम्म जान सक्ने बाटो भएदेखि उहाँलाई बोकेर राख्न पर्ने पनि थिएन होइन अब फोटो अब फोटो खिचिने पनि थिएन खास मैले फोटो खिचेको कारण के हो भने पार भौगोलिकको कारणले गर्दा हाम्रो स्थानीय सरकार यहीँ हुनुहुन्छ नि त अब प्रदेश र केन्द्र त हामीलाई धाउन पर्दैन नि हाम्रो स्थानीय सरकार हुनुहुन्छ हाम्रो स्थानीय सरकार मैले नेता भन्न चाहन्न उहाँ चाहिँ मेरो अभिभावक हो होइन प्रेरणाको स्रोत मेरो अभिभावक हुनुहुन्छ वडाध्यक्ष मैले उहाँलाई सम्मान गर्न चाहन्छु अनि उहाँलाई चाहिँ त्यही उहाँ आमा बस्ने घर माथितिरको भाइले आएर दसैँ तिहारको बिचमा आएर यहाँ आएर वडा कार्यालयमा बाटो पहिरो गयो बाटो अशक्त जस्तो देखियो अब भैँसी गाई बस्तु हिँड्ने ठाउँ पनि भएन घाँसपात गरेर भारी बोकेर हिँड्ने ठाउँ पनि भएन अब त्यो बाटो वार्ड कार्यालयबाट हामीलाई सेवा सुविधा गरिदिनुहुन्छ कि भन्नु भन्दाखेरि हुन्छ दसैँ तिहारको बिचमा खनौँला हुन्छ त अब म विदेश जाने बेला भयो अनि के गर्ने भन्दाखेरि तपाईँ जानुहोस् उहाँ गएपछि तपाईँ गए पनि हामीले यहाँ खनिदिन्छौँ उहाँको सोचाइ के रहेछ भने म यहीँ छँदैँ खनिदिनु भने मैले पनि के हेल्प गर्थेँ भन्ने उहाँको सोच रहेछ उहाँले मलाई फोन गरेर जानकारी गर्दा कि उहाँले पनि त्यही फोटो राखेर दिदी तपाईँले त्यस्तो ठाउँबाट कसरी बोकेर उहाँ लिएर जानु फुपैलाई त्यो बाटोमा कसरी बोकेर लानु भनेर उहाँले पनि मलाई फोन गर्नु थियो भोइस रेकर्ड पनि पठाउनु थियो अनि त्यसपछि अब मान्छेलाई मैले गर्न सक्छु भित्रैदेखि मानवताको भावना राखियो भने जस्तो सुकै पनि गर्न सक्ने क्षमता ईश्वरले दिनुहुन् रहेछ भन्ने कुरो पनि मैले त्यतिखेर महसुस गरेछु अनि त्यसपछि लिएर उहाँले फोन गरिसकेँ त्यसपछि भनेको दिदी कुरा त मैले राखेको भन्नु अनि उहाँ उसले दिदी फुपू दिदीले पनि भन्नु उहाँ आमाले बाटो सजिलो भएदेखि तिमीहरूले बोक्ने हुँदा कति गाह्रो भयो होला तिमीलाई धौ भयो होला भन्नुहुन्थ्यो अब यो यत्रो मिडियामा अब यत्रो यो फेसबुक सञ्जालमा अब विदेशी अमेरिका राजदूतावासलेसम्म अब मैले गरेको कामलाई उहाँले फलो गरेर फेसबुक सञ्जालमा हालिदिनु भएको छ होइन उहाँहरूले राख्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तर मैले यही मिडिया मार्फत भन्छु कि म भाइरल हुनको लागि होइन म भाइरल हुनको लागि म मिडियामा यसरी मैले इन्टरभ्यू दिनुपर्छ भनेर पनि मैले कल्पना गरेको कुरा पनि होइन म अस्तिदेखि यस्तै कुराले मेरो मान्छेको आँसु दुई प्रकारका आउँछन् भन्ने कुरा छ म भित्र रुनु कारण पनि धेरै छन् मैले मिडियामा मैले भन्न चाहन्दिनँ मैले यो सुनसिमेका कार्यक्षेत्रमा मैले गर्दाखेरि धेरै सङ्घर्ष गरेको छु
मैले चाहिँ यो मिडियामा भन्न चाहन्न, मैले कसैलाई दोष पनि दिदिनँ। यो मेरो एउटा परीक्षण काल जस्तो पनि हो। मैले यो कुरालाई मैले हरेस नखाएर, स्वयंसेविकाको जिम्मेवारीको कुरालाई मैले हरेस नखाएर निरन्तरता ममाथि जति आइपरे पनि, जति म हिँड्दाखेरि ठक्कर खाए पनि, ममाथि जति आरोप आए पनि, मैले त्यो कुरालाई मैले दिमागमा सहन सक्ने क्षमता भएर म अहिले यो स्थितिमा म आइपुगेको छु। मैले क्षमा प्राप्ति गर्न चाहन्छु। म मिडियामा म यसरी हामीलाई भनौँ, मैले कल्पना पनि गरेको होइन, म यो मिडिया अनुसार म यसरी भाइरल हुन भन्ने त मैले राखेको पनि होइन। प्लिज, मेरो दोषले बिन्ती छ, कसैलाई पनि गाली नगरिदिनु होला। मिडियामा अस्ति अब मेन्सन गर्नुभयो रहेछ प्रदीप कमरेड ऊ परराष्ट्र मन्त्री, अनि कमल श्रेष्ठ प्रदेश सभाको, अनि चन्द्र भण्डारी उहाँलाई पनि मेन्सन गरेर राख्नुभएछ। धेरैले गाली गर्नुहोस् नेतालाई, हामीले नेतालाई गाली गर्दैन, हामीले सुझाव सल्लाह दिने हो। त भनेर अपशब्द प्रयोग गरेर नेतालाई मात्रै होइन, कुनै पनि समाजसेवा जस्तै हजुरहरू अब यसरी मसँग इन्टरभ्यू लिन आइरहनु छ, हजुरहरूलाई पनि मैले मिडिया मार्फत के भन्न चाहन्छु भने, उहाँहरूलाई पनि यसरी मलाई इन्टरभ्यू लिन आइरहनु छ, उहाँहरूलाई त्यो त भाइरल हुनको लागि यिनी मिडियाहरू, यिनी युट्युबहरू भाइरल हुनको लागि यसरी उसँग इन्टरभ्यू लिन गहन भनेर नभनिदिनु होला। प्लिज, मेरो दसौँले बिन्ती छ, उहाँहरूले जस्तो देख्नुभयो, जस्तो सुन्नुभयो, यथार्थ वास्तविकता के हो भनेर मसँग बुझ्न आउनुभएको छ। अनि यतिखेरसम्म उहाँहरूले अब मेरो घरमा आएर यतिखेरसम्म पनि पानी खान पाउनुभएको छैन, मैले गर्नुपर्ने संस्कार पनि मैले दिन सकेको छैन, यसमा म क्षमा पराउँदैछु। म रुन्न खोजेको थिएँ, मैले मन मानिरहेको छु, तर कुनै कुनै शब्दले मेरो मन रोइरहेको छ। दर्शकबिन, यतिन्जेल हामीले यो कार्यक्रम सञ्चालन गऱ्यौँ, बिचमै म्याडम रुनुभयो, हामी पनि भावुक भयौँ। उहाँका ती शब्दहरू, उहाँले नेतालाई गाली गरून् जनताले भनेर त्यो फोटो पोस्ट गरेको रहन्छ, आखिर उहाँले गाली खानु पर्यो भनेर यति बेला आँसु झार्नुभयो, हामी पनि क्षमा प्रार्थी छौँ। उहाँहरूले नभ्याएर होला, नगरेको त होइन होला पक्कै, उहाँहरूले पनि केही गरुला, केही होला, जनताको लागि गरुला भनेर नै अगाडि बढ्नु भएको छ। बोल्न सक्नुहुन्छ? अनि म्याडमले कहिलेदेखि यो समाज सेवामा जोडिनुभयो? मैले चाहिँ 71 सालदेखि हो, मैले 71 सालदेखि यो स्वास्थ्य महिला स्वयंसेविका काम गर्दै आइरहेको छु। मैले यो फेसबुक खोल्न पनि मलाई मेरै छोरीको टिचर मिसले चाहिँ सीता हुनुहुन्छ, उहाँ नै दृष्टिबिन हुनुहुन्छ, उहाँ मेरो छोरी घरमा आएको बेलामा मैले उहाँ मिसलाई बोलाएको थिएँ कि, अनि उहाँ मिसले भन्नु, सन्ध्याको मम्मी हजुरले फेसबुक खोल्नु भएको छैन भन्नु, नाइ खोलेको छैन। अब मलाई त श्रीमानसित डर लाग्ने नि त, फेसबुक खोलेर अब धेरै अब मान्छे बिग्रने कुराहरू पनि छ होइन, मोबाइल चलाएर पनि धेरै बिग्रने अब विकृतिहरू पनि फैलेको छ नि त हाम्रो समाजमा, त्यस्ता घटनाहरू पनि छ होइन। मैले चाहिँ फेसबुक खोल्न मैले खोल्छु भनेर मैले मेरो श्रीमानलाई मैले भन्न सक्ने मेरो क्षमता थिएन। अनि त्यो कुरा म्याडमले मिसले यहाँ आएर उहाँ सीता मिस हुन्छ गुल्मीदरा गाउँपालिका वडा नम्बर कतिको हुनुहुन्छ उहाँ म्याडम? 7 वडा नम्बर 7 हुन्छ। मेरो छोरीलाई नर्सरीदेखि नै उहाँले पढाउनुको, म उहाँ रुँदा पनि उहाँले मलाई सम्झाउनुहुन्थ्यो कि, तपाईँ यस्तो नानी दृष्टिबिन जन्मिन्छ, अहिले तपाईँ रोएर यस्तो टेन्सन गरेर अनि भोलि अनि तपाईँ तलमाथि गएर कसले हेर्छ छोरीलाई भनेर मलाई त्यस्तो हौसला प्रदान गर्नुहुन्थ्यो कि उहाँ दृष्टिबिन भए पनि। अनि त्यसपछि म 5 वर्षसम्म उहीँ बसेँ काठमाडौँ, अनि छोरीको लाइजो बसेँ। अब छोरी अब सेनैदेखि तिमी गरेर हो छोरीलाई हुर्काएको, अब त्यस्तो दबाब कुनै पनि कुरामा चर्को शब्द प्रयोग नगरेको। अनि त्यसपछि एक दिन मिसले प्याट पिटी हाल्नु भएछ, उहाँले पिटेको त होइन, अनि उहाँ पनि दृष्टिबिन, अनि पूर्णदेवी मिस भन्ने हुनुहुन्थ्यो, अनि तिमीहरू सुते छौ भन्थे यस्तै टाउकोमा राखेको लौ मलाई पिट्नु भनेर जान नमान्ने। अनि 6 महिनासम्म म छोरीसँग गएँ कि, मलाई फेरि असाध्य भमिट हुने, गाडी लाग्ने। अनि त्यसपछि मिसले अब तपाईँलाई यस्तो समस्या देख्यो, नानीलाई बुढस राख्नुहोस् भन्नु, मैले राख्न सकिनँ, राख्न सक्दै सकिनँ, गएँ होस्टेल हुँदै गएँ, जताततै हेरेँ, अनि मेरो मनले मानेन। अनि त्यसपछि बाहना बनाएँ छोरीलाई, यस्तो यस्तो समस्या छ मिस, के गरौँ भनेर, अनि त्यसपछि हुन्छ त्यसो भए पर भनेर पछि छोरी 4 क्लास
ma goi pisi ani bolă bulas rahi, ante tichera feri poți ia sorla fete este gata na vaiu, sau un sertii salma ante tichera ava sorle bine o ikilni colega, o alini o sfârșit ce trămasie vede irani, ani ia rati bine am bunera, era ura ma urle cai ma vede cu tarfa de cum ma urle ar acar morgono bine am bunera isti cerma boke cu zastu ava costu tiu ma ta bine dracana hande de ani atara atara gata tala zare re de hai sorla bine ante tichera ma ne iudi cele au nu va curice ani te sfârșit ante tichera sor coso coso gara fuski sau ce bici tana guhar bunne cu tara sau da sor cu suni maile ani te sfârșit ma dugur de tala zare अन्तिस्तो त्यस्तो जिन्दगीमा धेरै स्वास्थ्य क्षेत्रमा काम गर्दा धेरै धेरै कुराहरु भोगी दुःख सुख भन्ने कुराहरु भोगिरखेछ तिनी तिनी कुराले पनि मैले यहाँ दिदी पनि भन्छौ अस्ति एकजना दाइले मलाई यो मैले यो सोचेको पनि थिएन एकजना दाइले मलाई भन्नु बनि तिमी के हो भन्नु हजुरले मलाई के के सोच्नु भएको छ र मलाई हजुरले कुन नजरले हेर्नु भएको छ राम्रो नजरले हेर्नु भएको छ कि नराम्रो नजरले हेर्नु भएको छ लीला थापा हजुरलाई कस्तो लाग्छ भने अनि मैले त कस्तो लाग्छ भन्दाखेरि तिमी एउटा महिला स्वास्थ्य स्वयंसेविका हो तिमी निरन्तरता समाजमा सेवा दिँदै आइरहेकी छौ हैन तिमीलाई मैले कतै यो स्वयंसेविकाको विषयमा तिमीलाई मैले कतै चित्त दुखाउने काम गरे भने मलाई क्षमा देऊ बहिनी भन्नु अनि मैले भने हैन दाइ त्यस्तो हजुरले मलाई केही चित्त दुखाउने केही पनि त्यस्तो प्रयोग गर्नु भएको छैन शब्दहरू किन म भन्दा हजुर सिनियर हुनुहुन्छ हजुरबाट मैले धेरै कुराहरू मैले सिक्ने अवसर पाएको छु मैले तपाईँहरूलाई त्यस्तो दोष दिने ठाउँ छैन भने अनि उहाँले भन्नुभयो तिमी त जो मान्छे आए पनि आएर तिमीले सबैलाई सम्मान गर्छौ म तिम्रो त्यो कुराले नि म धेरै तिम्रो त्यो व्यवहारले पनि मेरो मन छोएको छ म सधैँभरि तिम्रो साथ सपोर्टमा म सधैँभरि रोइरहन्छु भन्नु अस्ति एक हप्ता जति भयो कि अनि त्यही कुराले गर्दाखेरि पनि म धेरै कुराहरू छन् अब मिडियामा भन्ने कुरो होइन होइन तपाईँहरूसँग कुनै दिनमा यस्ता कुराहरू समय संयोग जुट्यो भने सेयर गरौँला मैले चाहिँ मिडियामा आएर मैले कसैलाई दोष दिँदैन कि अनि तपाईँले धेरै वर्ष भयो यो समाज सेवामा खट्नु भएको छ हजुर स्वयंसेविका भनेर गाउँठाउँमा सेवा दिँदै आउनु भएको छ अनि खास प्रेरणाको स्रोत के भयो यो तपाईँले गर्नुपर्छ भन्ने चाहिँ अहिले त मानव त हराइसकेको छ प्रेरणाको स्रोत भन्दा पनि मेरो बुवाले चाहिँ सानैदेखि मेरो बुवाले पनि सबैजनालाई घरमा आएका पाहुनाहरूलाई सबैजनालाई सत्कार गर्ने अनि दुःख पर्दाखेरि नि मेरो बुवाले सबैलाई गएर त्यहाँ सहयोग गरेको देख्ने मेरो आमाले पनि त्यही गर्नुहुन्थ्यो कि समाजमा सबैलाई सकेसम्म सेवा दिने भन्ने आमा बुवाको त प्रेरणाले गर्दा पनि उहाँहरूको हौसलाले गर्दा पनि मैले पनि सानैदेखि मैले यस्तो सबैलाई सेवा दिने आइरहेको थिएँ अनि यही क्षेत्रमा बस्दा पनि म स्वयंसेविका नहुँदै पनि हजुरहरूले बुझ्न सक्नुहुन्छ उहाँहरूलाई घरमै लुकाई सुत्केरी भएको बेलामा म भेट्न जान्थेँ कि अनि भेट्न गएर उहाँहरूलाई खानाहरू खुवाएर म आउँथेँ अनि उहाँहरूलाई खाना खुवाएर मलाई आउँदाखेरि मलाई एकदम आनन्द हुन्थ्यो कि उहाँहरूलाई खाना खुवाएर कहिले ज्वानो बनाएर लगिदिन्थ्यो कहिले मासुर हुँदाखेरि मासुर पकाएर र भातहरू पनि पकाएर र उहाँको घरको परिवारले पनि थाहा पाउनुहुन्थेन मैले उहाँहरूलाई गएर भेटेर आउँदाखेरि अनि त्यस्तो गरेर आउँथेँ अब पहिलेदेखि चाहिँ मेरो यो मानवताको भावना मेरो पहिलेदेखि छ र अहिले पनि निरन्तरता रहिरहन्छ ठिक छ तपाईँको अहिले एउटा फोटोले गर्दाखेरि जनौसला मिलेको छ हजुर नराम्रो कमेन्ट गर्ने त आफ्नो ठाउँमा छ उनीहरूले नबुझेर हुनसक्छ त्यही हो मानव त हराएको ठाउँमा है मन मस्तिष्कमै राक्षस पसेको छ भने त उसले जे पनि भन्छ त्यसको पछि लाग्ने होइन म तपाईँभन्दा सानो छु मैले सम्झाएँ मान्दिनँ यति चाहिँ हाम्रो देश तथा विदेशबाट धेरै दर्शकहरूले हेर्नु भएको छ अनि त्यो फोटो कसरी भाइरल भएको होला भन्ने त्यो कुरा थियो अन्यल थियो त्यो जुन हामीले खुलाइसकेका छौँ के भन्न चाहनुहुन्छ देश तथा विदेशबाट हेर्ने दर्शकको लागि जस्तो देश विदेशबाट मलाई जुन हौसला प्रदान गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै हृदयदेखि नै नमन गर्न चाहन्छु आगामी दिनहरूमा हजुरहरूको साथ सपोर्ट हजुरहरूको सकारात्मक सोचले र मेरो पनि सकारात्मक सोचले मैले अघि बढ्ने अहिलेसम्म प्रेरणा पाइरहेको छु र गरिरहनेछु निरन्तरता दिइरहनेछु म बोल्दाखेरि
तलमाथि भयो होला अनि म यो मिडिया मार्फत पनि भन्छु मेरो व्यक्तिगत स्वार्थको लागि र म भाइरल बन्नको लागि पनि हैन हजुरहरुले चाहिँ युट्युबहरु मैले एकजनाले भनेको नि सुने युट्युबहरु अब भाइरल हुनको लागि युट्युबहरु आहन अरे भन्ने त्यस्ता कुरा पनि सुनेछु उहाँहरुलाई प्लिज उहाँहरुलाई चाहिँ त्यस्तो शब्द चाहिँ प्रयोग नगर्दिनु होला उहाँहरुले चाहिँ राम्रो कुराहरुलाई चाहिँ समेटेर अगाडि बढ्ने उहाँहरुको लक्ष्य छ त्यो लक्ष्यलाई हजुरहरुले साथ सपोर्ट का साथ अगाडि बढाउनु हुने छ भन्ने आशा राख्दै आगामी दिनहरुमा कुनै पनि काम गर्दाखेरि मैले गल्ती गरेछु भने मलाई तँले गल्ती गरिस भन्नु होला अहिले फेसबुक सञ्जाल छ म्यासेन्जरहरू छ मोबाइल नम्बर सकभर अहिले यो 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 परिस्थितिले गर्दा सबैसँग छ हजुरहरूले सुझाव दिनु भने म हजुरहरूलाई भगवान् ठान्छु मैले यो फोटो राख्दा हजुरहरूको चित्त दुखाइ मैले गरेको छु भने म यो मिडिया मार्फत भन्छु सरी भन्न चाहन्छु दर्शकवृन्द यतिन्जेल हाम्रो कार्यक्रम हेरिदिनु भयो तपाईँलाई विशेष धन्यवाद दिँदै म पनि कार्यक्रमबाट उजेल पर्न चाहन्छु तपाईँको बाँकी पल शुभ रहोस् नमस्ते